2 नम्बर यहाँबाट म कारबाही नहोस्, मलाई भाट्य कारबाही नगरियोस्। 2 नम्बर यो देशको अखण्डतामाथि झुन्डाइएको तरबार हो। यो देशको अखण्डतामाथि झुन्डाइएको तरबार हो, सधैँ झुन्डाइराखेको तरबार हो। र त्यो चाहिँ एउटा बार्गेनिङ चिप्स हो भारतको, दिल्लीको लागि बार्गेनिङ चिप्स 2 नम्बर भनेको हो। भारत यो चाहन्थ्यो। अब चिनलाई गिजल्ने कहाँ त भन्दाखेरि जुन सफ्ट पार्ट छ त्यसलाई गिजल्ने हो। त्यो भनेको नेपालमा मधेसी उचाल्ने हो, चिनमा चाहिँ दलाइ लामा उचाल्ने हो, सफ्ट पार्टलाई समात्ने हो। सफ्ट पार्ट भनेको तिब्बत हो। तिब्बतलाई पश्चिमाले र अमेरिकाले गिजल्न चाहन्छ। त्यो गिजल्ने कहाँबाट त भन्दा चिनसँग सिमाना जोडिएका 14वटा राष्ट्र छन्। 14वटा राष्ट्रमा नेपाल मात्रै एउटा राष्ट्र हो जहाँ अस्थिर छ। अरू देश चाहिँ वेल सेटअप छ, त्यो सेटअपमा छन्, त्यहाँ बाह्य चलखेल हुन सक्दैन। त्यसकारण नेपाल विल बी द भेरी गुड चेस बोर्ड फर द वेस्टर्नर्स। यो चेस बोर्ड हो, यहाँबाट गोटी चाल्न सजिलो छ उसलाई। त्यसो भएको त ऊ नेपाल पस्न चाहन्छ। अहिले एमसिसीमा हामी डराउनु पर्ने कारण पनि कतै चिन केन्द्रित त होइन भनेदेखि अमेरिकाले बुट आएर बजारिने भन्ने कुरो होइन। 49 देशमा लागू गरिसक्यो, कहीँ पनि बुट बजारेको छैन। मङ्गोलिया जस्तो देश जो चाहिँ चिन र रसियाको प्रत्यक्ष प्रभावमा परेको मङ्गोलियाले दोस्रो पटक लिएको छ। इन्डोनेसियाले तेस्रो पटक लिइसक्यो हो। ती 3टा फेलियर भयो, श्रीलङ्कामा फेलियर भयो, मस्टाकरमा फेलियर भयो, मालीमा फेलियर भयो। ती 3टा भनेका चाहिँ सैनिक कुगका कारणले, राजनीति परिवर्तनका कारणले फेल भएका हुन्। यताको चाहिँ कृषिजन्य जमिनका कारणले गर्दा यो चाहिँ फेल अलि छुट्टै हो। जम्मा 3टा फेल भएको। अमेरिकाको एमसिसी फेलै भएको पनि छैन। तर सबै चासो भनेको चाइना भयो। चाइना हान्ने कहाँबाट? नेपालबाट चाइना च्याउने। त्यसकारण उनीहरू नेपाल महत्त्वपूर्ण भयो सामरिक किसिमले। हिजो पनि नेपाली अङ्ग्रेजको लागि, पश्चिमाको लागि महत्त्वपूर्ण थियो। पृथ्वीनारायणका शाहका पाला पनि महत्त्वपूर्ण थियो व्यापारका लागि, पादरीहरूको यात्राको लागि, व्यापारका लागि तिब्बत महत्त्वपूर्ण थियो। नेपालको महत्त्व त्यति बेला पनि थियो। अहिले चीनमाथि कब्जा जमाउनको लागि नेपाल महत्त्वपूर्ण भएको छ। त्यसकारण अहिले हामी यो सामरिक बहुसंवेदनशील अवस्थामा छौँ। भारतले 2-4 भैँसी खोजिदिनु, 2-4जनालाई बाटोमा पकेट मारा गरिदिनु, सुस्ताका 2-4 बिघा जमिन चाहिँ खोज्नु, नेपालको अस्मिताको लागि खतरा त हुन् नै। त्योभन्दा संवेदनशील खतरा भनेको तिब्बत नेपालको सिमाना पर्नु पनि खतरा हो है। तिब्बतका कारणले होइन, तिब्बती जनताका कारणले होइन, तिब्बतको पोलिसीका कारणले होइन, भू राजनीतिका कारणले गर्दा, भू सिमानाका कारणले गर्दा। किनकि जब 2030 सम्ममा चाहिँ हपकिन्स युनिभर्सिटीले प्रक्षेपण गरिसकेका छ, 2030 सम्ममा चाहिँ चाइना चाहिँ संसारको एकल ध्रुवीय देश बन्छ भनेको छ। एस जयशङ्करले बारम्बार दोहोऱ्याउँछन्। देङ साओपिङले भन्थे रे इन्डिया र चाइना मिल्यो भनेदेखि विश्वको सभ्यता एसियामा आउँछ भनेर भन्थे। बारम्बार यो अहिलेका विदेश मन्त्रीले बारम्बार उनको बोलीमा दोहोऱ्याइरहेका हुन्छन्। त्यो कुरा हुँदा पनि हो। यी 2टा देश मिल्यो भनेदेखि त्यो सभ्यता खिचिएर, त्यो विकास खिचिएर एसिया विश्वको सेन्टर बन्छ नि। त्यसका बावजुद पनि भारतको त बुद्धि पनि छैन। हेर्नुहोस्, हिजोको त्यो अवस्थामा रसियासँग रह्यो 20 वर्षसम्म। अब पतन हुँदै गएको अमेरिकातिर गएर टाँसियो फेरि रसिया छोडेर। अहिले रसियाले पाकिस्तानलाई माया गर्दैछ, त्यसको परिणाम के हुन्छ भारतलाई थाहा छैन। भारतले पनि साह्रै त्यो क्षणिक सच्चाइको त्यति ठुलो कुटनीतिक चातुर्यता हो भन्ने भारतले पनि लाग्दैन। छुल्याइ गर्ने बडा चण्डाल, छुल्याइ गर्नको लागि, बिगार्नको लागि एकदमै चण्डाल। तर त्यति ठुलो चाहिँ दायरा त्यसको पनि हो जस्तो मलाई लाग्दैन। पुरा वर्षहरू हामी त्यसमा गयौँ। दोस्रो वर्षबाट सरकारले काम गर्नु पर्थ्यो। दोस्रो वर्षबाट खाकाको काम गर्न थाल्यो। तेस्रो वर्षबाट पस्यो, कहाँको वायु पस्यो, उत्तरी वायु पसेको कि दक्षिणी वायु पसेको, अनि भित्रै खलबल हलचल। तपाईँ हामीलाई थाहा छ 1.5 वर्ष 2 वर्ष भए यो पार्टीभित्र हलचल चलेका। 2 वर्ष त हलचलमा मात्रै गयो। अनि देश कहाँबाट बन्छ? देश बन्न दिएन। देशी विदेशी तत्त्वहरू यहाँभित्र पसे र दिएनन्। त्यति बेला हामीले कुटनीतिक सिप हामीले कतै पुर्याएनौँ कि, कतै हामी त्योसँग सतर्क भएनौँ कि, कतै चलिरहेका कुटनीतिक चालप्रति हामी सजगता अपनाएनौँ कि नअपनाएर कतै अहिले हामी यो अवस्थामा चाहिएनौँ। यो पनि आत्मसमीक्षा गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। इन्डिया हाम्रो सिमाना हो। हामी यी 2टाको बिचमा 1 अरब 1.5 अरब जनसङ्ख्या भएको बिचमा हामी 3 करोड नेपाली जनता छौँ हामी। र ल्यान्डको एरियाले हेर्नु छ भने पनि मैले यो स्लाइडबाट दिन्छु भनेर स्लाइड बनाएको थिएँ। स्लाइड नै प्रिन्ट गरेको छु, पेपर पनि हेरेर स्लाइड नै भयो। यहाँ यो पावर पोइन्ट कहिले अप्ठ्यारो भयो, मिलेन। र इन्डिया चाहिँ नेपालभन्दा 22 गुणा ठुलो छ। 22 गुणा ठुलो छ। चाइना चाहिँ नेपालभन्दा 65 गुणा ठुलो छ। जबकि
नेपाल चीनको 95,96,960 स्क्वायर मिटर अनि इन्डियाको चाहिँ 32,87,263 स्क्वायर किलोमिटर मैले फेला पारेको डेटा। त्यसकारण 22 गुणा ठुलो इन्डिया छ, 65 गुणा 65वटा नेपाल अट्ने चाइना छ। यत्र देशका बिचमा हामी छौँ र यहाँनिर चाहिँ हामीले सोच्नै पर्ने कुरा, अलिकति गम्भीर भएर सोच्नै पर्ने कुरा के छ भनेदेखि इन्डिया हाम्रो सिमाना त पर्यो, तर इन्डियाका रोटन लेक अफ इन्डिया भनेर तपाईँहरूले यो वेबसाइटमै हेर्नु होला। रोटन लेक अफ इन्डिया भनेर दुईटालाई भन्छ, त्यो भनेको युपी र बिहारलाई। उनीहरूले भन्छन् इन्डियाका कुहिएका खुट्टा भन्छन् ती दुईटा प्रान्तलाई। दुर्भाग्य नेपालको सिमाना तिनै प्रान्तसँग पर्छ, जोडिएको सिमाना। रोटीबेटी त्यही प्रान्तमा चल्छ, लेनदेन त्यही प्रान्तमा चल्छ। दक्षिणमा होइन, चेन्नाईमा होइन, मुम्बईमा होइन, चल्छ चाहिँ हाम्रो चाहिँ चल्ने भनेको दुईटा सिमाना तिनै हुन्। त्यसले गर्दा युपीको बोर्डर नै 651 किलोमिटर युपीको बोर्डर जोडिएको छ। युपीसँग नेपालको बोर्डर जोडिएको छ 651 किलोमिटर। र युपी भनेको भारतको चौथो ठुलो स्टेट हो। स्टेटमा भने 4th लार्जेस्ट स्टेट इन इन्डिया इन एरिया, चौथो। र त्यहाँको जनसङ्ख्या 23.5 करोड छ। एउटा प्रान्तको जनसङ्ख्या 23.5 करोड छ, हामी सिङ्गो देशको जनसङ्ख्या 3 करोड छ। अब यहाँ संवेदनशील हुनुपर्ने कुरा, रमेशजी यहीँ हुनुहुन्छ, संवेदनशील हुनुपर्ने कुरा के हो भन्दाखेरि 23.5 करोड जनसङ्ख्या भएको 651 किलोमिटर बोर्डर समथरभाग जोडिएको 23.5 करोड चाहिँ जनसङ्ख्या भएको हामी त्यो ठाउँसँग हामी रहेका छौँ युपीसँग। अब यदि हामीले त्यहाँको 2% मात्रै खताखुत्रो गरेर नागरिकता बाँड्यौँ भने यो देश के हुन्छ? हामी के हुन्छ? हामी फिजी बन्छौँ। फिजी बनाउँदैछ भारतले, बनाउने योजना छ उसको। यो पनि कूटनीतिक ज्ञान र कूटनीतिक सेन्सिटिभिटीको कुरा हो, यो ख्याल गर्नुपर्ने कुरा हो। 23.5 करोड जनसङ्ख्या छ एउटा स्टेटमा। हाम्रो देशमा 7वटा टुक्रा पारेका छौँ। संघीयताबाट धेरै फल खाने भनेरै होला, संघीयताको फल पनि हामीले खाइरहेका छौँ। लुम्बिनीतिर खायौँ, कर्णालीतिर खायौँ, 1 नम्बरतिर खाँदैछौँ। तर अब खाँदै जाने हो संघीयताका फलहरू। 2 नम्बर, यहाँबाट म कारबाही नहोस्, मलाई भाट्टे कारबाही नगरियोस्। 2 नम्बर, यो देशको अखण्डतामाथि झुन्डाइएको तरबार हो। यो देशको अखण्डतामाथि झुन्डाइएको तरबार हो, सधैँ झुन्डाइराखेको तरबार हो। र त्यो चाहिँ एउटा बार्गेनिङ चिप्स हो भारतको, दिल्लीको लागि बार्गेनिङ चिप्स हो 2 नम्बर भनेको हो। भारत यो चाहन्थ्यो, त्यसरी टुक्राउन चाहन्थ्यो, त्यसरी चिप्स बनाउन चाहन्थ्यो। कुनै पनि देशका कमजोर पार्टहरू हुने गर्छन्। चीनमा चाहिँ तिब्बत कमजोर पार्ट छ, इन्डियामा काश्मीर कमजोर पार्ट छ, अनि नेपालमा पनि 2 नम्बर अलिक कमजोर सब पार्ट हो। भोलि खेल्छ भनेदेखि शत्रु त्यही पार्टमा खेल्छ। त्यो पार्टसँग अर्को कुरा यहाँहरूले ख्याल गर्नुपर्ने कुरा, त्यो पार्टसँग अर्को कनेक्सन के छ? चिकन नेकको कनेक्सन छ। चिकन नेक भनेको सिलगढी करिडर जुन 22 किलोमिटरको छ। सिलगढी करिडरभन्दा माथि 8वटा प्रदेश छन्, 8वटा राज्य छन्। यति संवेदनशील छ भारतको अवस्था। हेर्नु, कुखुराको घाँटी जस्तै छ कि नक्सा हेर्नु होला। त्यो 22 किलोमिटरको जुन सिलगढी करिडर हो, त्यो घाँटी मात्रै समाइदियो भने माथिल्ला 8वटा प्रदेशमा भारतको स्थल मार्ग नै छैन, जमिनबाट जाने मार्ग नै छैन। त्यति उठाइदिने हो भनेदेखि त्यो एउटा साह्रै संवेदनशील क्षेत्र छ त्यो। त्यसकारण त भुटानको जग्गा डोकलाममा आक्रमण गर्दाखेरि इन्डिया तर्सिन्छ। भुटानका मायाले होइन नि, संवेदनशील चुम्बी भ्यालीतिर सधैँ नजर लगाइरहन्छ। किन? उसको चिकन नेकको संवेदनशीलता हो। चिकन नेक फेरि त्यो सिलगढी करिडर हाम्रो इटारीभन्दा उताको भाग पर्यो, हामीसँगै जोडिएको भयो। के थाहा, उसलाई होला कहिले अलिकति पाक मधेसी समथर एरिया भयो भनेदेखि यसो चिकन नेक अलि ठुलो बनाउँला, संवेदनशीलता अलि कम होला भन्ने पनि उसका हिडन इन्ट्रेस्टहरू हुनसक्छ। त्यसकारण पनि हामी मधेसका मामलामा साह्रै सतर्क रहनुपर्छ। नागरिकताका सवालमा हामी साह्रै सतर्क रहनुपर्छ। यदि सतर्क रहेनौँ भनेदेखि कुनै पनि बेला देश फिजीकरण भयो भने आश्चर्य नमानिदिनु होला। अहिले पनि नेपाल सरकारसँग सायदै रेकर्ड छैन होला कति भारतीयहरू नेपालमा छन् भनेर, सायदै छैनन्, रेकर्ड छैन होला। हो, हिजो गिरिजाका पाला चाहिँ हामीले 40 लाखलाई नागरिकता बाँड्यौँ। बजार पसलमा नागरिकता किन्न पाइने अवस्था सिर्जना गरिदिउँ। 40 लाख भारतीयहरूलाई हामीले सिधै कनिकाबाट चाहिँ नागरिकता बाँडिदिउँ। अहिले पनि हामी बाँड्ने भनेर फेरि यहाँ चलखेल सुरु हुन थाल्दैछ।
त्यो अवस्थामा हामी सतर्क हुनुपर्छ, किनकि मैले भनिहालेँ 1 अरब जनसङ्ख्या भएको देशबाट 2% मात्रै नेपाल पसिदियो भने नेपालको सार्वभौमिकता के होला, नेपालको अखण्डता के होला, नेपालको राष्ट्रियता के होला, यो बहुत कूटनीतिक पेचिलो विषय यहाँ देखा परेको छ। यसमा यहाँहरूले मनन गर्नु नै हुनेछ। त्यसपछि गएर हामी बिहारतिर जाउँ। बिहारमा पनि त्यसै गरेर हामीसँग बिहारमा 12 करोड 12.85 करोड 2021 को अनुसार यो जनसङ्ख्या छ भारत बिहारमा पनि 651 युपीसँग समयमा जोडिएको छ भने 601 किलोमिटर फेरि बिहारसँग जोडिएको छ। बिहार र युपी भनेका रोटन लेग अफ इन्डियाका कुहेका खुट्टा हुन्। त्यही कुहेका खुट्टा हाम्रा सिमाना भए, त्यही कुहेका खुट्टासँग हाम्रो चाहिँ लेनदेन रोटी बेटी सबै त्यहाँ चल्यो। यो दुर्भाग्य हो हाम्रो लागि। अब त्यहाँबाट पनि करिब 12.5 करोड 13 करोड करिब 13 करोड जनसङ्ख्या भएको बिहारबाट 13 र 23 गरेर 33-35 करोड जनसङ्ख्या भएको दुईवटा प्रान्त छन्। त्यहाँबाट 2% जनसङ्ख्या नेपाल पसिदियो भने हालत के हुन्छ? हाम्रो नेपालीत्व कहाँ रहनेछ? हाम्रो राष्ट्रियता कहाँ रहनेछ? हामी नेपाली हौँ भन्ने ठाउँ कहाँ रहनेछ? यो बढी संवेदनशील कुरा छ। यसलाई नागरिकताको बारेमा पनि कूटनीतिक किसिमले डिल गर्न आवश्यक छ। नेतृत्वले गरेको थियो। हिजो गराइसकेको थिए प्रधानमन्त्री। त्यति बेला प्रधानमन्त्री नभइरहेको बेला खड्गप्रसाद ओलीले त्यो बेला रोक्नुभएको हो। एकपटकलाई रोकेकै उहाँले, नभए गइसकेको थियो अघिल्लो पटक। तर अब पनि यो बिउतिएर आउन सक्छ। हामी यसमा चाहिँ सतर्क रहनुपर्छ। वर्तमान सरकार त सतर्क रहन्छ भनेर मैले विश्वास गर्दिनँ। तपाईँ हामीले यो आवाज निकाल्न आवश्यक छ भन्ने मलाई लाग्छ। उत्तराखण्ड छ 303, सिक्किम छ, यिनीहरूको सिक्किम वेस्ट बेङ्गाल चाहिँ 96 किलोमिटर छ, जब 10 करोड छ त्यहाँको जनसङ्ख्या पनि। त्यसले त्यति धेरै डिस्टर्बेन्स हामीलाई गर्दैन। अब जनसङ्ख्यालाई हामीले हेऱ्यो भनेदेखि सिमानामा जोडिएका प्रान्तको जनसङ्ख्या नेपालको भन्दा 16 गुणा बढी छ। जोडिएका प्रान्तको मात्रै 30वटा प्रान्त 29वटा प्रान्तमा जोडिएका 5वटा प्रान्त हुन्। त्यही 5 प्रान्तमा 2टा प्रान्त धेरै जोडिएका। त्यहाँको जनसङ्ख्या नै 16 गुणा बढी छ नेपालको भन्दा। यो बहुत संवेदनशील कुरा हो। यो युपी र बिहारको मात्रै 12 वर्ष, युपीको 8 वर्ष, बिहारको 12 वर्ष नेपालको भन्दा जनसङ्ख्या एउटा स्टेटको 12 वर्ष। त्यसकारण सिमानामा जोडिएका प्रान्तको कुल जनसङ्ख्याको जम्मा 7% जनसङ्ख्या मात्रै छ नेपालमा। त इन्डियाको सिमानामा जोडिएकाको जनसङ्ख्याको 7% मात्रै नेपालमा छौँ हामी यो डेमोक्रेटिक किसिमले पनि बडा भल्नरेबल अवस्थामा छौँ। किनकि समर्थन प्रभाव छ, नागरिकताका कुरा पटक चलेका छन्, चोरी पैठरी चाहिँ पटक चलेका छन्। कति भारतीय नेपालमा छन् लेखाजोखी छैन। कतै अहिले नै अल्पमतमा गरेका त होइन हामी। एकपल्ट सोच्न पनि बेला आएको छ। कतै अहिले नै अल्पमतमा त छैनौँ भन्न पर्ने अवस्था पनि आएको छ। यस कुरामा कूटनीतिक किसिमले सेन्सिटिभ नेतृत्व रहन पर्छ नै। र त्यस्तै नेपाल भारतको जनसङ्ख्या अब सुरक्षा सीमाको बारेमा कुरा गरौँ। नेपाल भारतको सीमा सुरक्षा नेपालको 3 दिशामा भारत छ। 3 दिशासँग नेपाल जोडिएको छ। 1751 किलोमिटर खुला सीमा छ हाम्रो। त्यो पनि कुनै भिजा नचाहिने सीमा छ। उत्तरमा चीनसँग 1414 छ, तर त्यो पनि पहाडी इलाका छ, हिमाल छ, पहाड छ, त्यसले अलिकति असहज छ। दुवै देशका लागि एउटा गजबको कुरा के छ भन्दाखेरि हामी नेपाल त भौगोलिक किसिमले हामी यस्तो लाम्चो छौँ, गोलो पनि छैनौँ, लाम्चो छौँ। लाम्चो हुनाले हामीले के गरिदिउँ त भन्दा भारत र चीनको बिचमा हामी सुरक्षा कवच भएर बसिदिएका छौँ। किनभने भारतले प्रत्येक 5 किलोमिटरमा चेकपोस्ट राखेको छ। प्रत्येक 5 किलोमिटरमा चेकपोस्ट राख्नेमा त हाम्रो 1751 किलोमिटरमा त चेकपोस्ट राख्नु परेन नि। उसको त सुरक्षा खर्च नेपालले जोगाइदिएको छ। भारतको सुरक्षा खर्च अनि नेपालभित्र चाहिँ सैनिक नै पठाएर खेल्न थाल्यो। 36 सालमा चाहिँ राजालाई साथ दियो, सूर्यबहादुर थापा अत्यन्त प्रिय मान्छे प्रधानमन्त्री बनाए। 45 सालमा हामीले निमन्त्रण गऱ्यौँ, चन्द्रशेखरकी कुआएर यो चाक्सीबारीमा चाहिँ भाषण गरेको मैले पनि देखेको। चन्द्रशेखरलाई बोलायौँ हामीले यहाँ। अनि त्यसपछि के भयो? माओवादी उठे। माओवादीलाई 8 वर्षसम्म शरण दियो। भारतले चाहेको भएदेखि माओवादीलाई खुट्टो टेक्न नदिन सक्थ्यो, पक्रेर बुझाउन सक्थ्यो। त्यो बेला भारतले चाहिँ माओवादीलाई हतियार दिने, उक्साउने, लडाउने सम्पूर्ण गरेको माओवादीलाई गरेको भारतले हो। हाम्रो मित्र राष्ट्र, हाम्रो छिमेकी राष्ट्र, बडे भाइ हो कि छोटे भाइ हो? अस्ति त हाम्रो पूर्व प्रधानमन्त्रीले भनिदिनु बढेर छोटे हुँदैन, भाइ या भाइ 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 बढेर छोटे हुँदैन।
त्यो भन्ने हिम्मत भएको प्रधानमन्त्री त साँच्चै भन्ने इतिहासमै पहिलो होला भन्छु मैले। त्यो हिम्मत भएको, तर ऊ छोटे भाइ जेली सिकाए बेला छोटे भाइ भन्ने चाहिँ आएर चाहिँ चन्द्रशेखरले आएर चाहिँ बौद्ध ल्याइदिए, माओवादीलाई पाले, हतियार दिए, देशमा हत्या वितण्डा मच्चाए। अनि त्यसपछि 62-63 आयो। 62-63मा चाहिँ आन्दोलन भयो। आन्दोलन पनि हामीले फेरि भारतलाई निम्ता गऱ्यौँ, दिल्लीमा सम्झौता गऱ्यौँ, 12 बजे सम्झौता। त्यसको स्वामित्व प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनबाट औपचारिक किसिमले लिनुभएको छ। स्वामित्व हाम्रो भएको सम्झौताको स्वामित्व अल जजिरा टेलिभिजनबाट इन्टरभ्यू दिएर प्रणब मुखर्जीले चाहिँ भारतले स्वामित्व लिएको छ। अनि भारत खेल्दैन। भारतलाई कसले बोलायो? हामीले बोलायो, बोलाउन बाध्य बोलायो। भारतले गिजोलो नेपाललाई धेरै। त्यसकारण भारतसँग हामी अल द टाइम वी हेभ टु बी भेरी मच केयरफुल, कसस। तर यहाँ समस्या के छ भन्दा भारतसँग भूधरातलका कारणले गर्दाखेरि हाम्रा धार्मिक, सांस्कृतिक, भाषिक, रहनसहनका सामिप्यताले गर्दाखेरि जुन सामिप्यता हामी चीनसँग पाउँदैनौँ। यस्तै अवस्था छ अरुणाञ्चलमा। अरुणाञ्चलमा उनीहरू चाहिँ सबै चीनसँग मिल्छ, तिब्बतसँग मिल्छ। उनीहरूलाई छुट्टै स्ट्यापल भन्ने छुट्टै भिसा दिन्छ चीनले। अरुणाञ्चल प्रदेशका मान्छेहरूलाई छुट्टै भिसा दिन्छ चीन जानको लागि। त्यसकारण यो अवस्थामा हामी साह्रै सतर्क रहनुपर्छ भारतसँग, कूटनीतिक किसिमले सतर्क रहनुपर्छ। अब आएँ म वर्तमान कूटनीतिक अवस्थाको बारेमा। चीनको बारेमा थियो एउटा थियो, यो चाहिँ अब समय पुगेन। म कुनै कार्यक्रममा चीन र नेपाल सम्बन्धको बारेमा अहिले धेरै नबोलिहालौँ। र यी कुराले गर्दा हामी भूराजनीतिक महत्त्वको ठाउँमा छौँ। यस अर्थमा छौँ कि मैले यसो भन्दा मलाई करेक्सन गरिदिनु होला। यहाँहरूले सोच्यो भन्दा अलिक फरक बोल्छु कि बोलेँ कि जस्तो लाग्छ मलाई। म एक दुई ठाउँमा बोलेँ पनि। भारतले दुई चारवटा भैँसी खोज्दिनु, 2-4जनालाई बाटोमा पकेट मारा गरिदिनु, सुस्ताका 2-4 बिघा जमिन चाहिँ खोज्नु, नेपालको अस्मिताको लागि खतरा त हुन् नै। त्योभन्दा संवेदनशील खतरा भनेको तिब्बत नेपालको सिमाना पर्नु पनि खतरा हो है। तिब्बतका कारणले होइन, तिब्बती जनताका कारणले होइन, तिब्बतको पोलिसीका कारणले होइन, भू राजनीतिका कारणले गर्दा, भू सिमानाका कारणले गर्दा। किनकि जब 2030सम्ममा चाहिँ हपकिन्स युनिभर्सिटीले प्रक्षेपण गरिसकेको छ, 2030सम्ममा चाहिँ चाइना चाहिँ संसारको एकल ध्रुवीय देश बन्छ भनेको छ। यस जयशङ्करले बारम्बार दोहोऱ्याउँछन्। देङ साओपिङले भन्थे अरे इन्डिया र चाइना मिल्यो भनेदेखि विश्वको सभ्यता एसियामा आउँछ भनेर भन्थे। बारम्बार यो अहिलेका विदेश मन्त्रीले बारम्बार उनको बोलीमा दोहोऱ्याइरहेका हुन्छन्। त्यो कुरा हुँदा पनि हो। यी दुईवटा देश मिल्यो भनेदेखि त्यो सभ्यता खिचिएर, त्यो विकास खिचिएर एसिया विश्वको सेन्टर बन्छ नि। त्यसका बावजुद पनि भारतको त बुद्धि पनि छैन। हेर्नुहोस्, हिजोको त्यो अवस्थामा रसियासँग रह्यो 20 वर्षसम्म। अब पतन हुँदै गएको अमेरिकातिर गएर टाँसियो फेरि रसिया छोडेर। अहिले रसियाले पाकिस्तानलाई माया गर्दैछ, त्यसको परिणाम के हुन्छ भारतलाई थाहा छैन। भारतले पनि साह्रै त्यो क्षणिक सुचाइको त्यति ठुलो कूटनीतिक चतुरता हो भन्ने भारतले पनि लाग्दैन। छुल्याइ गर्ने बडा चण्डाल, छुल्याइ गर्नको लागि, बिगार्नको लागि एकदमै चण्डाल। तर त्यति ठुलो चाहिँ दायरा त्यसको पनि हो जस्तो मलाई लाग्दैन। तैपनि चीन चाहिँ एउटा उदयमान शक्ति भएर आउँदैछ, विश्वको एउटा मात्र शक्ति बनेर आउँदैछ, विश्वको एकल ध्रुव हुँदैछ। द पावर सेन्टर इज गोइङ टु बी चेन्ज, पावर डाइनामिक इज गोइङ टु बी चेन्ज, एकदम चेन्ज हुँदैछ। अब चीन एउटा ठुलो च्यालेन्जको रूपमा आयो अमेरिकालाई। अमेरिका आफू मात्रै एकलौटी विश्वको शासक बनिरहेको बेला अहिले चाहिँ अमेरिकालाई यो समस्या परेको छ। त्यसकारण पनि यहाँ मैले यो डेटा लिएको थिएँ अमेरिका र उसको व्यापारको बारेमा। ठिक छ, ल यो होइन व्यापारमा पनि यहाँ 3 अरब 25 करोड, 3 अरब सम्झिएँ मैले, 3 अरब 25 करोड वार्षिक घाटा छ अमेरिकाको चिनसँगको व्यापारमा। 3 अरब 25 करोड डलर घाटा खाएको छ चीनसँग व्यापार गर्दाखेरि। चीनले 70% दरले वृद्धि गरिरहेको छ, भारतले 7.5% वृद्धि गरेको छ। वृद्धि दर हेरियो भने पनि चीन चाहिँ त्यसरी अगाडि बढेको छ। यो लक्षण त धेरै माथि पुग्ने लक्षण हो। त्यसकारण चीनसँग अमेरिका डराएको छ। अमेरिका डराउनु, पश्चिमाहरू डराइरहेका छन्। पश्चिमाहरू डराएपछि उनको टार्गेट बनेको चीन बनेको छ। चीन टार्गेट बनेको हुँदा अब चीनलाई गिजल्ने कहाँ त भन्दाखेरि जुन सफ्ट पार्ट छ त्यसलाई गिजल्ने हो। त्यो भनेको नेपालमा मधेसी उचाल्ने हो, चीनमा चाहिँ दलाइ लामा उचाल्ने हो, सफ्ट पार्टलाई समात्ने हो। सफ्ट पार्ट भनेको तिब्बत, तिब्बतलाई पश्चिमाले र अमेरिकाले गिजल्न चाहन्छ। त्यो गिजल्ने कहाँबाट त भन्दा चीनसँग सिमाना जोडिएका 14वटा राष्ट्र छन्।
14वटा राष्ट्रमा नेपाल मात्रै एउटा राष्ट्र जहाँ अस्थिर छ, अरू देश चाहिँ वेल सेटअप छ, यो सेटअपमा छन्, त्यहाँ बाह्य चलखेल हुन सक्दैन। त्यसकारण नेपाल विल बी द भेरी गुड चेस बोर्ड फर द वेस्टर्नर्स। यो चेस बोर्ड यहाँबाट गोटी चाल्न सजिलो छ उसलाई। त्यसो भएको त ऊ नेपाल पस्न चाहन्छ। अहिले एमसिसीमा हामी डराउनु पर्ने कारण पनि कतै चीन केन्द्रित त होइन भनेदेखि अमेरिकाले बुट आएर बजारिने भन्ने कुरो होइन। 49 देशमा लागू गरिसक्यो, कहीँ पनि बुट बजारेको छैन। मङ्गोलिया जस्तो देश जो चाहिँ चीन र रसियाको प्रत्यक्ष प्रभावमा परेको मङ्गोलियाले दोस्रो पटक लिएको छ। इन्डोनेसियाले तेस्रो पटक लिइसक्यो। हो ती 3टा फेलियर भयो, श्रीलङ्कामा फेलियर भयो, मस्टाकरमा फेलियर भयो, मालीमा फेलियर भयो। ती 3टा भनेका चाहिँ सैनिक कुगका कारणले, राजनीति परिवर्तनका कारणले फेल भएका हुन्। यताको चाहिँ कृषि जमिनका कारणले गर्दा यो चाहिँ फेल अलि छुट्टै हो। जम्मा 3टा फेल भएको। अमेरिकाको एमसिसी फेलै भएको पनि छैन। तर सबै चासो भनेको चाइना भयो। चाइना हान्ने कहाँबाट? नेपालबाट चाइना च्याउने। त्यसकारण उनीहरू नेपाल महत्त्वपूर्ण भयो सामरिक किसिमले। हिजो पनि नेपाली अङ्ग्रेजको लागि, पश्चिमाको लागि महत्त्वपूर्ण थियो। पृथ्वीनारायणका शाहका पाला पनि महत्त्वपूर्ण थियो व्यापारका लागि, पादरीहरूको यात्राको लागि, व्यापारका लागि तिब्बत महत्त्वपूर्ण थियो। नेपालको महत्त्व त्यति बेला पनि थियो। अहिले चीनमाथि कब्जा जमाउनको लागि नेपाल महत्त्वपूर्ण भएको छ। त्यसकारण अहिले हामी यो सामरिक बहुसंवेदनशील अवस्थामा छौँ। यस्तो बेलामा हामीले थोरै मात्रै कुटनीतिक खेलचक्राइ गऱ्यौँ भनेदेखि, थोरै अपरिपक्व पनि देखायौँ भनेदेखि राष्ट्रियता, अखण्डता सबै डुब्न सक्छ। त्यो एउटा अवस्था छ। अब अहिले मैले 2 मिनट बेसी दिएँ, 2 मिनटमा चीनले चाहिँ अहिले कता भूमि हडप भनेर अघिल्लो सरकारले, जुन बलियो सरकार थियो, बलियो सरकारले हेऱ्यो, वार्ता गर्यो, गठन गर्यो, हेऱ्यो, अब छैन भन्यो।